तपाईं अब एकजना राष्ट्रिय स्तरको खेलाडी हुनुहुन्छ, अब राजनीतिमा पनि उत्तिकै चासो राखिरहनु भएको छ, खास किन तपाईँ एउटा पेसामा भएको मान्छे राजनीतितिर आउन चाहिँ किन मन लाग्यो तपाईँलाई? राष्ट्रिय स्तरको मात्रै होइन, म अन्तर्राष्ट्रिय खेलाडी पनि हो र समाजसेवाबाट आएको मान्छे भएको हुनाले समाजसेवामा धेरै जनसहभागिता जनतासँग रिलेसन बढ्ने भएको हुनाले अब जान पहिचानको कारणले पनि यसमा चाहिँ भोट कलेक्सन गर्न सकिन्छ भन्ने पनि हो र देशको विकास अथवा नगरको विकास महानगरको विकास गर्न पनि सकिन्छ। त्यो विभिन्न देशको सहरहरूमा बसेर अनुभूति गरेको हुनाले अनुभव गरेको हुनाले म गर्न सक्छु भनेर मैले भिजनका साथ आएको रिजन भिजन कन्क्लुजन गरेर उठेको हो। हजुर, अहिलेसम्म कतिवटा निर्वाचनमा उठ्नुभयो तपाईँ? म सबभन्दा पहिला 2047 नेपाल कन्जर्भेटिभ पार्टी स्थापना गरेर 4 ठाउँमा इलेक्सन लडेँ। म जाने पार्लियामेन्टको लागि काठमाडौँ 3 ललितपुर 3 र लम्जुङ 1 र 2। त्यसपछि 70 दोस्रो संविधान सभाको सदस्य पदमा 10 नम्बर क्षेत्रबाट लडेँ र अहिले मेयरमा लडेँ। हजुर, यो संविधान सभाको निर्वाचनमा पनि तपाईँ लड्नु भएको थियो, जस्तो अहिले चाहिँ मेयर पदका लागि लड्नु भएको छ, मतगणना पनि भइरहेको छ अहिले, कस्तो पाउनु भएको छ, जनताले के खोजिरहेछन्, नेतृत्वबाट के अपेक्षा गरिरहेछन्, जनताको घर दैलोमा पनि पुग्नु भएको छ तपाईँ? जनताको घर दैलोमा पुग्दा एउटा कुरा, अब अहिले भोट गन्दा अर्को कुरा देखिया छ होइन, जित्ने त पार्टी नै रहेछन् भन्ने कुरो प्रमाणित भएको छ। साङ्गठनिक हुन्छ, सङ्गठनको भोट हुन्छ, त्यसैले पनि मोर देन 50% कम्पिटिसनको भोट प्राप्त हुन्छ। अब स्वतन्त्रले पनि र भिजन भएकोले पनि यही नै भोट कलेक्सन गर्न सक्छन् कि भोट मिल्छ कि भएर हामी स्वतन्त्र पनि उठेको हो। अब मैले अहिले भने मेरो उठ्ने मात्रै निर्वाचनको रङ्ग चढेर हिँड्ने मात्रै होइन, विदेशमा बसेको अनुभव, जस्तै न्युयोर्क सहरमा 11 वर्ष बस्यौँ, एटलान्टामा 7 वर्ष बस्यौँ, त्यस्तै अरू अरू सहरमा बस्यौँ, टोकियो भयो, लन्डन भयो, भियाना भयो, यी सहरहरू कसरी बने, के सभ्यता छ, कस्तो किसिमको इन्भाइरोमेन्टल छ भनेर चाहिँ मैले बुझेको हुनाले त्यो अनुसारले अगाडि बढ्नलाई काठमाडौँ सहरलाई महानगरलाई विश्वकै एउटा चाहिँ ऐतिहासिक सांस्कृतिक र चाहिँ सभ्यशाली सभ्य सहर बनाउने योजना लिएर म उठेको हुँ। हजुर, जस्तो अब तपाईँसँग विदेशको के अनुभव पनि रहेछ, काठमाडौँ महानगरपालिकालाई कस्तो बनाउने चाहिँ तपाईँको भिजन थियो, मतदाताहरूलाई कस्तो प्रतिबद्धता व्यक्त गर्नुभएको थियो तपाईँले यसपालि? सर्टकटमा भन्दा सुन्दर, सफा, हराभरा र सभ्य भव्य काठमाडौँ महानगरपालिका चाहिँ मेरो नारा थियो र भ्यालीभित्रकै महानगरपालिका नगरपालिकाहरू सबैलाई समन्वय गरेर एकै ठाउँमा उभ्याएर एउटा चाहिँ वातावरण संरक्षण बोर्ड खडा गरी 2-4 लाख चाहिँ रोजगार समेत दिन सक्ने किसिमको र हाम्रो सरसफाइ हाम्रो चाहिँ प्रदूषणहरू कन्ट्रोल गर्ने र चाहिँ त्यो सेफ्टी ट्याङ्कीको नियन्त्रण गर्ने र मल कारखाना खोल्ने यावत कुराहरू चाहिँ ढलनालको व्यवस्था प्रत्येक सडक पिच साइडवाक सहित बस बिसाउनेबाट बस बिसाउने र जो प्रवेश गर्छ नगरपालिका एउटादेखि अर्कोमा त्यसमा चाहिँ करको व्यवस्था गरी अरू विकल्पहरू अप्नाउनको लागि बाटाहरू सुरुङ मार्गहरूको लागि चाहिँ रकम कलेक्सन गर्ने र खोलाका किनारमा बसेका बस्तीहरू हटाउने र त्यहाँ चाहिँ पार्किङ विश्राम स्थलहरू बनाउने एउटा चाहिँ जग्गा खरिद गरी सभ्य सहरको मापदण्डमा भूकम्पबाट मिचिएका बाटोले मिचिएका र सुकुम्बासीहरूलाई 50%मा चाहिँ त्यस्ता घरेलुहरू उपलब्ध गराउने र मुख्य कुरा धरहरादेखि लिएर ऐतिहासिक जुन सम्पदाहरू सांस्कृतिक सम्पदाहरू क्षतिग्रस्त भएको भूकम्पले त्यसको पुनर्निर्माणमा जोड दिने मेरो चाहिँ मुख्य उद्देश्य थियो। हजुर, अब तपाईँ हिमालयन टाइगरको नामले चाहिँ आफै पनि प्रख्यात भइसक्नु भएको मान्छे, यता राजनीतिमा किन लाग्नु परेको थियो? तपाईँको त आफ्नै एउटा व्यक्तित्व बनिसकेको थियो, राजनीतिबाट चाहिँ नाम कमाउनु त्यति आवश्यकता त थिएन होला यहाँलाई, एउटा पहिचान त थियो तपाईँको आफ्नो छुट्टै? यस्तो हो, पहिचान जसै त बढी भेन्चुरा पनि रेस्लर च्याम्पियनसिप डब्लुडब्लुई एफ हाम्रो साथी पनि गभर्नर हुनुभएको थियो, ठुलो विश्वमा समाचार बन्यो, त्यस्तै आर्नोल्ड पनि यही नै एउटा कलाकार
म पनि त्यतै जाने एउटा विश्वमा जाने कलाकार एउटा नाम कमाइसकेको छु गभर्नर बन्नुभयो स्वतन्त्र मान्छे पनि माइकल ब्लुमबर्ग चाहिँ न्युयोर्क सहरको स्वतन्त्र उम्मेदवारबाट चाहिँ मेयर हुनुभयो कतिपय संसारमा चाहिँ कलाकारहरू राइटरहरू चाहिँ खेलाडीहरू भएका छन् यो नाम कमाउनु मात्रै हाम्रो दुःख अथवा हाम्रो त्याग होइन देशको विकास पनि गरौँ भनेर तपाईँले अहिले नै एउटा प्रश्न सोध्नुभएको थियो जनताको अपेक्षा के थियो भनेर जनताको अपेक्षा यसपटक दलहरूलाई भन्दा स्वतन्त्रलाई दिने अथवा व्यक्तिलाई दिने राम्रोलाई दिने हाम्रोलाई होइन भन्ने कुरा पनि थियो र देश एउटा भद्रगोल परिस्थितिमा र सहर काठमाडौँ महानगर एउटा चाहिँ नि अल्प विकसित रूपमा बिग्रिरहेको छ धुलो धुवामा खाल्डोमा पानीको एक घन्टा दुई घन्टा पानी पऱ्यो भने ढाल नल थुनिएर चाहिँ नि जलाताल हुने यस्तो समस्याहरू निराकरणको लागि केही गर्न सकिन्छ भनेर लागेको हो हजुर अब तपाईँ के गर्नुहुन्छ अब यो निर्वाचनबाट त अपेक्षित परिमाण आउला जस्तो देखिनाले प्रारम्भिक रूपमा मत गणना हेर्दाखेरि तपाईँको अब आगामी योजनाहरू के छन् राजनीतिमा कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ राजनीतिमा मैले अहिलेसम्म पाएको मेसेज नै एउटा बलियो पार्टी लोकतान्त्रिक पार्टी समाउने मेरो एउटा चाहिँ डिसिजनमा परिणत गर्ने एउटा कुरा आयो नत्र राजनीतिमा सफल हुन सकिन्न भन्ने चाहिँ पनि मलाई लाग्यो राजनीति पनि एउटा चुनाव हो चुनाव पनि एउटा सफल भएन भने हौसला भएन भने राजनीतिमा लाग्नु मात्रै पनि केही हुँदैन त्यस कारणले अबका दिनहरूमा खेललाई पनि अगाडि बढाउने देशको समाजको सेवा पनि गर्ने र कुनै एउटा राम्रो राजनीतिक दललाई छान्ने मेरो उद्देश्य रह्यो हजुर तपाईँको खेलको यात्रा चाहिँ कहाँ पुगिरहेछ अहिले खेलको यात्रा त नेपालमा लीलामणि पौडेल सरकारको प्रमुख मुख्य सचिव हुँदाखेरि 24 घन्टामा खाली गरिदिनु भनेर चाहिँ नि रेस्लिङ रिङ सहित पुलिस लगाएर चाहिँ उठाइदियो त्यस्ता मान्छे जसले खोला निचे के अरे खोलाको चाहिँ नि सरसफाइ गर्छु अभियान चलाउँछु भनेर चाहिँ नि भ्रष्टाचार गरे दुनियाँ गरे अब चाहिँ खेललाई चाहिँ नि उठाएर पठाइदिए अब भूमाफिया अथवा चाहिँ नि एउटा चाहिँ नि तस्करहरूको कुरा सुनेर चाहिँ नि खेललाई उठाउनु हुँदैन थियो त्यसपछि हामीले पनि जुझेनौँ बाजेनौँ हामीले चाहिँ नि आफ्नो तथ्यले पूर्व मेची पश्चिम महाकाली पुगेर खेलहरू राखेकै छौँ तालिम ट्रेनिङ ब्रिफिङद्वारा गरिराखेका छौँ ठाउँ खोजिएको छ अब ठाउँ भयो भने तालिम एउटा चाहिँ फेरि नयाँ पुस्तालाई दिएर हामी केही गर्दैछौँ जस्तो नेपाली युवाहरूमा रेस्लिङ खेलप्रति कतिको आकर्षण छ नेपाली युवाहरू अथवा खेल दर्शकहरूप्रति धेरै राम्रो एउटा चाहिँ छ सोचमा हेर्नमा मनोरञ्जनमा ऊर्जाशील खेल भएको हुनाले पपुलर खेल भएको हुनाले तर यसमा कन्टिन्युटी दिने कमिटमेन्ट गर्ने र यसको मेके लिभिङ छ अथवा चाहिँ म प्रोफेसनल बन्छु म चाहिँ नि इन्टरनेसनल एरिनामा पुग्छु भन्ने उद्देश्य चाहिँ लिएर अगाडि बढ्ने कम छन् होइन अब आज म खेलाडी भएँ मलाई यति भए पुग्यो अब म पर्फेक्ट भएँ म हिरो भएँ म चाहिँ अब जे पनि गर्न सक्छु भन्ने खेलाडीको घमण्ड पनि यथावत देखिया छ कोही कोही खेलाडीमा कसैमा दर्शकहरूमा चाहिँ नै राम्रो खेल भयो भने पास माग्ने नराम्रो भयो भने खेल हेर्न नजाने अब महाजन व्यापारी उद्योगपतिहरूले स्पोन्सर नगर्ने गभर्मेन्टले उठाउने पठाउने फ्याँक्ने यस कारणले चाहिँ नि खेलको भविष्य र सुन्दरता यसको पक्ष चाहिँ सफल पक्ष चाहिँ त्यति राम्रो देखिया छैन यो सरकारले किन राम्रो नजरले हेरेन रेस्लिङलाई के अनुभव सरकार त अब राजनीति मात्रै फापिया छ राजनीतिको खेती मात्रै भएको छ सरकारले चाहिँ खेल स्वास्थ्य जीवन नभई नहुने स्वास्थ्यको लागि नभई नहुने खेल चिज हो भनेर सोचेन अब हेर्नु हुन राजनीतिक मान्छेहरू सानोतिनो बिमारी भयो भने कुनै हस्पिटलमा भर्ना भएर चिट ल्याएर चाहिँ नि तपाईँको 5 लाख चाहिँ स्वीकृति गराएर मन्त्रीको खाने चलन छ त्यसपछि चाहिँ नि अलिक ठुलो रोग लाग्यो भने लाखौँ करोडौँ खर्च गरेर ढुकुटी पैसा विदेश जाने चलन छ उहाँहरूलाई सुरुदेखिको आफ्नो स्वास्थ्यको बेसमेन्ट बसालेर ल्याउने स्वास्थ्य स्ट्रङ हुनुपर्छ चाहिँ क्लिन हुनुपर्छ खेल नै स्वास्थ्यको लागि ठिक हो भनेर अब स्टेडियम बनाउने डोम बनाउने कबडाल बनाउने पूर्वाधार निर्माण गर्ने खेलाडीहरूलाई प्रमोट गर्ने के अरे ओलम्पिकहरूमा चाहिँ मेडल ल्याउने यस्ता कामहरू त हुन सकेका छैन त्यस कारणले खेल उनीहरूले चाहिँ खेललाई अपहेलित गर्नु स्वाभाविक हो नबुझेर जस्तो रेस्लिङलाई चाहिँ अगाडि बढाउने के गर्नु पर्ला नेपालमा सरकारले के गर्नु पर्ला जस्तो यहाँको तर्फबाट चाहिँ के गर्नुहुन्छ रेस्लिङलाई मात्रै होइन प्रत्येक खेललाई अगाडि बढाउनलाई मैले है भने जस्तो सरकारको जुन सत्ता र शक्ति सम्हालेका मन्त्रालय विभाग सम्हालेका व्यक्ति खेलकुद परिषद सम्हालेका व्यक्तिहरूले खेल एमेचरको लागि मात्रै खेलकुद परिषद हो भन्ने अब
खेलकुद मन्त्रालयले के भन्छ भन्दाखेरि खेलकुद परिषदमा गएर आउनुहोस्, खेलकुद परिषद मात्रै हाम्रो अन्डर कमान्डमा छ, अरू हामीले गर्दैनौँ भन्छ। अनि मैले यसो विवाद गर्नु परिरहेको छ, के विवाद गर्नु परिरहेको छ भन्दाखेरि खेलकुद मन्त्रालय के खेलकुद परिषदको मात्रै प्यावा हो के, नेपाल अधिराज्यको मन्त्रालय होइन, नेपाल अधिराज्यका खेलाडी र जाने के अरे युवाहरूको होइन भनेर प्रश्न राख्नु परेको छ। उहाँले त्यो बुझ्नु आएकै छैन, भन्नु चाहिँ खेलकुद मन्त्रालयले खेलकुद परिषद हामी अन्त जेठो छ, उनीहरूले दिएको सुझाव सल्लाह मात्रै हामीले मान्नुपर्छ, त्यो मार्फत आएको लेखापढी मात्रै हामीले कार्यान्वयन गर्नुपर्छ भनेपछि त सरकारले बुझेकै छैन, सरकारले के गर्नुपर्छ भन्ने कुरो थाहै छैन। एउटा संस्था त संस्था मार्फत मात्रै मन्त्रालय बस्न चाहन्छ भने उनीहरूलाई अरू के थाहा छ, केही पनि थाहा छैन, उनीहरूले के गर्नुपर्छ भन्ने कुरो थाहा छैन। तैपनि म के भन्छु भने साहु महाजन व्यापारी उद्योगपति लब्ध व्यक्तित्व जाने दर्शकहरू खेलप्रेमीहरूले खेललाई प्रमोट गर्नलाई टिकट लिइदिने, खेलको सफल बनाउने, स्पन्सर गरिदिने, प्रचार गरिदिने, मिडियाले पनि जाने प्रचार गरिदिने र खेलाडीहरूले आफू पर्फेक्ट भएर जाने खेल प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने र त्यो उत्पादन भएको खेलाडीले त्यसरी जाने आफ्नो लिडरसिपलाई मानिदिने, संस्था मार्फत खेल्ने, खेलमा पैसाभन्दा आफ्नो व्यक्तित्व विकास, प्रोफेसनल प्रतिस्पर्धी पावर विकास गर्नुपर्ने, यस्ता कुराहरू चाहिँ नि धेरै आवश्यक छ सिक्नुपर्ने कुराहरू। हस्, धन्यवाद तपाईँलाई, थ्याङ्क यू फर द इन्टरभ्यू, यु आर द बेस्ट।